गई हाल थियो होला दैवको बन्ना, अहिले छोड्यो र बच्या छौ धन्ना। म माइत गाविला भट्टी छिरेसी, पाइँदैन मलाई बुढिनी भन्ना। घर छोडेर बाहिर नजानु, मानु भनेको रक्सी नखानु। घर छोडेर बाहिर नजानु, मानु भनेको रक्सी नखानु। जानकारी मूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। गौरी भट्टजी, कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद छ। कतिको व्यस्तता हुनुहुन्छ? हुन त यो सधैँ तपाईँ व्यस्त नै हो होइन, तर अलिकति यो चाडबाड सुरु हुन्छ भन्छन् होइन, ती सँगसँगै त्यही भएर व्यस्तता कतिको छ, थोरै त्यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, व्यस्त नै छु अहिले। अब स्टुडियोमा एकदमै बिजी, गीत तिसका गीत, त्यसै गरी अब देउडा गीतहरू भयो होइन, रेकर्डिङमा एकदम बिजी छु। यो गीतहरूको पनि के भन्छ, अलिकति फरक खालको गीतहरू हुँदो रहेछ होइन। जस्तो यहाँले यात्रा, साङ्गीतिक यात्रा चाहिँ देउडा गीतबाट सुरु गर्नुभयो होइन। हजुर, अनि अहिले पछिल्लो समय तपाईँ अलिकति लोकदोहोरी र त्यसपछि तिजको गीत भनौँ न, पछिल्लो समय तिजको गीतमा व्यस्त हुनुहुन्छ। यो गीतहरू गाइरहँदाखेरि अलिकति थोरै यो अनुभव पनि सेयर गर्नु न। अब हुन त गीतहरू उसो त एउटै हो होइन, किन भनेपछि अब गाउने त्यो भाषा मात्रै अलिकति फरक हुन्छ र केही शब्द पनि फरक हुन्छ। तिजको गीतमा स्पेसल्ली अब महिलाहरूको पर्व भनेर भन्छन् नि त, महिलाहरूको पर्व हुनाले चाहिँ अब त्यसमा अलग्गै किसिमको शब्द, अलग्गै किसिमको भाकाहरू निकालिन्छ। र देउडा भनेको हाम्रो सुदूरपश्चिम क्षेत्रभित्र मात्रै, सुदूरपश्चिम र केही मध्यपश्चिमका भूभागमा पनि गाइने गरिन्छ। त्यो ठाउँमा मात्रै बोलिने भाषा हुन्छ त्यसमा, र अलिकति त्यसको लय पनि एकदम अलिक फरक हुन्छ। त्यसै गरी लोकदोहोरी, तिज, उसो उसो एउटै एउटै हुन्छ। अहिले रिसेन्टली भनौँ, अहिले चाहिँ तपाईँ व्यस्त भएको चाहिँ तिजको भाव भएर, अहिले ठ्याक्कै कतिवटा गीत रेकर्ड गर्नुभयो तिजको? हुन त भर्खर भर्खर सुरु हुँदैछ। हजुर, मैले त्यस्तो धेरै त गाएको छैन, तिनवटा गाएको छु होइन। तिजको चाहिँ अब तिनवटा गाएको छु, अझै तिज आउनु बाँकी छ, आई थिङ्क गाउँछु होला अझै। जस्तो यहाँले भर्खर यहाँको लेटेस्ट तिज गीत भनौँ, हामीले सुरुमा हाम्रा दर्शक श्रोताहरूको लागि थोरै क्लिप सुनाएका थियौँ होइन, यो गीतको विषयमा थोरै भन्नु न। अब त्यो विशेष त कस्तो छ भनेपछि, तिजमा प्रायः जस्तो नारी महिलाहरू माइती जान्छन् होइन। अब माइती गएको बेलामा घरमा श्रीमानले बुढी छैन, रक्सी खाए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने टाइपको एउटा कथा छ त्यसमा चाहिँ। अब श्रीमती माइत गएको बेला चाहिँ खान्छु, अरू बेला चाहिँ छुँदा नि छुँदैन, यही बेला हो जे गरे पनि भन्ने किसिमको केटाले सोध्छ, र केटीले भन्छ म माइत गएपछि रक्सी पनि नखानु, कहीँ बाहिर पनि नजानु भनेर एउटा श्रीमानलाई चाहिँ भनेर जान्छ, एउटा आदेश दिएर जान्छ भनौँ न। त्यही किसिमको एकदमै कमेडी टाइपको छ। जस्तो बुढी न भन्नु भन्ने खालको शब्दहरू छ होइन, म माइत गाबेला भट्टी छिरेसी, पाइँदैन मलाई बुढिनी भन्न भन्छ कि, म माइत गएको बेला चाहिँ दारू यस्तो कुराहरू खायो भने मलाई बुढी पनि भन्न पाउँदैन, त्यसैले एकदमै सचेत र सुरक्षित भएर बस्नु भन्न खोजेको छ। सुरुमा एक खालको के भन्ने त्यो च्यालेन्ज टाइपको, हजुर हजुर, जस्तो अलिकति यसलाई हामीले पोजिटिभ रूपमा, जस्तो अब गीतहरूमा प्राय तिजको गीतहरूमा त हुन त अब यो कुरा गरेरै साध्य छैन होइन, पहिलेको तिजको गीत र अहिलेको तिजको गीतमा आकाश पतालकै फरक छ होइन, र पनि तपाईँले जुन सुरुमा जुन सुनाउनु भयो होइन, हामीले हाम्रा दर्शकहरूका लागि राख्यौँ, त्यो गीतबाट हामीले एउटा सन्देशमूलक र त्यो सँगसँगै चाहिँ मनोरञ्जन छ भनेर। यो गीत तपाईँको आफ्नै हो या? यो गीत चाहिँ हाम्रो जयदेव कोटा दाईको हो, उहाँले चाहिँ मलाई यो गीतमा सम्झिनु भएको थियो, उहाँको गीत, मेरो आवाज र उहाँको आवाजमा चाहिँ रेकर्ड भइसक्यो। हजुर, कहिलेसम्म आउँछ यो फाइनली, के जानकारी छ? अब यसको चाहिँ अब एक दुई दिनमा सुटिङ हुन्छ, एक हप्ता सायद लाग्छ होला, एक हप्ताभित्रै तपाईँका दर्शक भनौँ सबै दर्शकहरूले हामीले हेर्न पाउनेछ। हजुर, उसो त मेरो अर्को पनि तिजको गाएको छु मैले आफ्नै
युट्युब च्यानलबाट पनि हाल्नेछु त्यो बेङ्गलोरको सारी भन्ने एउटा एकदमै राम्रो गीत छ त्यो पनि त्यो पनि गाएको छु त्यो पनि भोकल फाइनल भएको छ अब त्यसको सुटिङ हुन्छ एक दुई दिनमा त्यसपछि आउँछ त्यो पनि यो तिसको गीतहरू तपाईँले भन्नुभयो रेकर्ड गर्दैछु केही गीतहरू रेकर्ड भयो केही चाहिँ लाइनमा छ होइन यो आफ्नै भनौँ न आफ्नै गीत हो या अरूहरूको भनौँ न मैले चाहिँ अब आफ्नै भनेर चाहिँ त्यस्तो छैन अब आफूले गाइसकेपछि आफ्नै भन्नु पऱ्यो होइन हजुर त्यस्तो आफ्नै चाहिँ आफै लय शब्द बनाएर आफै इन्भेस्ट गरेर त्यस्तो छैन अरूले अरूकै उसमा गाइरहेको छु अब गाइसकेपछि आफ्नो पनि जिम्मेवारी हुन्छ आफ्नो पनि एउटा अब अहिले त्यसकै विषयमा भनौँ अब अक्सर मान्छेले अलिकति भड्किलो खालको गीतहरू पनि त्यस्तै खालको बनाउने होइन गीतलाई एउटा विशुद्ध मनोरञ्जन भन्दा पनि कसरी हुन्छ मार्केटमा तहल्का पिट्ने खालको र त्यसबाट केही आफूलाई चाहिँ इन्कम हुने व्यवसायकोमा चाहिँ बढी गएको जस्तो लाग्दैन यहाँलाई के लाग्छ पक्कै पनि त्यो हो होइन अब पहिला हाम्रो आमाहरूले हाम्रो बजीहरूले गाउने त्यो भाका एकदमै फरक थियो र अहिलेको शब्ददेखि लिएर एकदमै त्यो के भन्छन् भल्गर टाइपको शब्द त्यस्तै ड्रेसअप अनि होइन भिडियो पनि त्यस्तो किसिमको छ एकदमै फरक छ त्यो अलि व्यावसायिक रूपले भनौँ या अलि छिट्टै चर्चा पाउने हिसाबले पनि त्यो गरिरहेछ जस्तो लाग्छ मलाई त्यस्तो गीतको कुनै अफर आएको छ गौरीलाई मलाई चाहिँ त्यस्तो छैन अफर आएको छैन अहिले सुरुमा जुन गीत हामीले सुनायौँ हाम्रा दर्शकहरूलाई भनौँ त्यो गीतमा एकदमै मनोरञ्जन सँगसँगै जे होस् तिजको नाममा हजुर मनोरञ्जन पनि छ र एउटा सन्देश पनि छ किनभने अब बुढी माइत गएको बेला श्रीमानले यताउता जाने दा ड्रग्सी खाने त्यो टाइपको पनि हुन्छ होइन त्यसलाई अब विशेष त्यही कुरामा केन्द्रित भएको छ बुढी माइत गएको बेला मात्रै होइन सँगै भएको बेला पनि खानु हुँदैन भन्ने खालको बुढी माइत गई रक्सी खानु जाम भन्छ कि केटाले यही बेला त हो जे गरे पनि अरू बेला त म छुँदै छुन्न भन्ने यस्तो यस्तो टाइपको शब्द छ त्यसैले अलिक सन्देशमूलक नै छ त्यही त अब ठ्याक्कै तपाईँले तपाईँकै थोरै एक टुक्रा गीतबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ कि यस्ता शब्दले पनि मान्छेलाई चाहिँ मनोरञ्जन पर्याप्त रूपमा दिन सकिन्छ भनेर अब तपाईँले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेको हामी देउडा गीततर्फ लाग्छौँ होइन 500 गीत गाइसक्नुभयो र करिब कति 4 वर्ष भयो कति भयो साङ्गीतिक 4 वर्ष पुग्छ अब पुग्न थाल्यो हजुर अहिले होइन फागुनको महिना चाहिँ 4 वर्ष पुग्छ 3.5 मा छु 3.5 मा हुनुहुन्छ यो गौरीले छोटो समयमा पाएको सफलता मान्न सकिन्छ नि होइन हजुर पक्कै पनि दर्शक श्रोताको माया होइन त्यही उहाँहरूले यदि मेरो गीतहरूलाई मन पराइदिनु भएको थिएन र मलाई यसरी सपोर्ट गर्नुभएको थिएन भने म सायद यो ठाउँमा पुग्थेन होला विशेष रे चाहिँ मेरा दर्शक श्रोता जसले मलाई यहाँसम्म पुर्याउनु भयो मलाई एउटा हौसला दिनुभयो उहाँलाई एकदमै विशेष श्रेय जान्छ किनभने अब यो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न होइन लोकल स्तरबाट केन्द्रसम्म काठमाडौँसम्म आएर स्टुडियोमा गीत गाउन त्यति सजिलो छैन होइन 3-4 वर्षमै 500 गीत गाउनु र एक खालको चर्चा भनौँ एउटा डिमान्डमा रहिरहनु भने चाहिँ सानो कुरा होइन र कतिपय यो गीत सङ्गीतको क्षेत्रमा भनौँ काम गरिरहनुभएकाहरूसँग पनि यसो बुझ्दाखेरि चाहिँ गौरी भट्ट चाहिँ जे होस् काम गर्न गीत सङ्गीतको लागि चाहिँ गर्न अलि सजिलो मान्छे हो भन्छन् त्यो हो पक्कै पनि अब हुन त आफ्नो आफ्नो त्यो एनालाइसिस गर्ने कुरा हो होइन आफ्नो आफूले त्यो के भन्छन् त्यो ऊ गर्ने कुरा हो अब कतिपयलाई म राम्रो लाग्छु होला कतिपयलाई सबैले मनपर्छ भन्ने हुँदैन होइन सबै आफ्नो आफ्नो चोइस आफ्नो आफ्नो ऊ हुन्छ होइन जतिले मसँग परिचय गर्नुभएको छ जतिले मसँग काम गर्नुभएको छ आई थिङ्क उहाँहरूलाई सजिलो नै लाग्छ होला किनकि तपाईँको स्ट्याटस कहिलेकाहीँ तपाईँले अपलोड गरेका भिडियोहरूमा त्यो कमेन्टहरू मैले पढिरहेको हुन्छु होइन त्यो नोट गरिरहेको हुन्छु धेरैले तपाईँलाई चाहिँ एकदमै सकारात्मक एकदमै सजिलो गायिका एकदमै चाहिँ मिलनसार होइन सरल भाषामा भन्दाखेरि चाहिँ घमण्ड नभाकी भन्दा हुन्छ होइन उसो त मलाई के लाग्छ भनेपछि मैले कुनै पनि आफ्नो फेसबुक अथवा कुनै उसमा आफ्नो पोस्ट गर्दाखेरि त्यहाँ हेर्ने गर्छु जति 99
पर्सेन्ट 99.99% मेरो एकदमै पोजिटिभ कमेन्ट्सहरू आउँछ होइन, कहीँनिर कोही अलिकति आफ्नै त्यही ऊ भएको मान्छे चाहिँ नेगेटिभ कमेन्ट्स गर्नुहुन्छ होला, तर प्राय म एकदम सन्तुष्ट छु किनभने एकदमै राम्रो तरिकाले कमेन्ट आइरहन्छ। कसैले दिदी भनेर सम्बोधन गरिराख्नु भएको हुन्छ, कसैले बहिनी, एकदमै आफ्नत्व हुन्छ नि त, आफ्नोपन देखाइराख्नु भएको हुन्छ, एकदम खुसी छु। त्यही त सधैँ हाँसिरहने सधैँ एक खालको भन्छ नि मिलनसार चञ्चले स्वभावको भएर त होइन के हो? अब त्यस्तो चञ्चले त म धेरै चञ्चले त होइन होइन, अलिकति लजालु अलि डराउने टाइपकै हो होइन, त्यही भएर पनि सबलाई मनपर्छ कि त्यो पनि एउटा राम्रो गुण चाहिँ हो होइन, महिलाहरूमा भन विशेष होइन, हुन त सबैमा नै हुनुपर्ने हो एउटा नम्रता होइन, शिष्टता सबैका लागि चाहिँ त्यत्तिकै ठुलो गहना हो। र केही समय अगाडि मैले तपाईँसँग एउटा इन्टरभ्यूको टिजर भनौँ प्रोमो चाहिँ मैले राखेको थिएँ होइन, त्यहाँ चाहिँ मैले आग्रह गरेको थिएँ मेरो दर्शकहरूलाई र तपाईँका प्रिय भनौँ होइन दर्शक श्रोताहरूलाई कि गौरी भट्टसँग कुनै त्यस्तो क्वेसन छ तपाईँले सोध्नुपर्ने होइन, त्यो चाहिँ कमेन्ट गर्नुहोला भनेर भनेको थिएँ। त्यहाँ चाहिँ त्यस्तो खालको यो चाहिँ सोधिदिनुहोस् भन्ने खालको भन्दा पनि कसरी यति राम्रो स्वर भयो, कसरी यति राम्री हुनुभयो होइन, यो चाहिँ बन्न के गर्नुपर्छ भन्ने खालको कमेन्टहरू चाहिँ धेरै आएको छ होइन, र कुनै अब जवाफ चाहिँ मागिहाल्नुपर्ने दिइहाल्नुपर्ने र गौरी भट्टले चाहिँ अप्ठ्यारो मानेर वा यो खालको त अब मैले के भन्ने होला भन्ने खालको चाहिँ त्यस्तो क्वेसन कतैबाट नि आएन। त्यही भएर तपाईँले समग्रमा त्यो क्वेसनको एन्सर कसरी दिइदिनुहोस् भने होइन, म त्यो होलमा चाहिँ हाम्रो दर्शक श्रोताहरूको चाहिँ एकमुष्ट सवाल के छ भने गौरी भट्टको आवाज यति राम्रो कसरी भयो र यति राम्रै कसरी हुनुभयो? अब त्यसको जवाफ त म के भनौँ होइन, त्यति राम्री पनि छैन। अब त्यस्तो हुन त मलाई चाहिँ दर्शक श्रोताले मैले अघि पनि भने मन पराइदिनु भएको छ मेरो आवाजहरूले, अब राम्रो मानिदिनु भएको छ, सुनिदिनुहुन्छ। म चाहिँ अब त्यस्तो के गर्नुपर्छ, मैले के गरेँ भन्दा पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छु एउटा शब्दमा मात्रै। अब हाम्रा दर्शकहरूलाई गौरी भट्टले दिएको चाहिँ यो जवाफ यो एन्सर भनौँ न त्यही रूपमा उहाँले बुझ्नुहुनेछ। र अलिकति जुन तपाईँले यो मिठास जुन छ नि तपाईँको यो स्वरमा चाहिँ होइन आवाजमा जुन मिठास छ, यो चाहिँ हुन त मान्छेहरूले प्रायःले भन्छन् होइन, प्रायःले सोध्ने कुरा पनि यही नै हो होइन, किनकि तपाईँले थुप्रै इन्टरभ्यूहरू दिइसक्नु भएको छ होइन, मान्छेले प्रायः कतिपय यो साङ्गीतिक क्षेत्रमा भनौँ यो फिल्डमा लागेका मान्छेहरूको एउटै एन्सर के हुन्छ भने रियाज ठुलो कुरा हो, हामी एकदम प्र्याक्टिस गर्छौँ भन्ने हुन्छ होइन। गौरी भट्टले चाहिँ यति राम्रो स्वर बनाउन भनौँ यति राम्रोसँग मेलोडियस रूपमा चाहिँ गाउनका लागि कतिको रियाज गर्नुहुन्छ? अब मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब पटक्कै रियाज नगर्ने मध्ये एउटा म पनि पर्छु होला होइन, म स्टुडियोमा भित्र छिर्छु त्यसपछि मात्रै मैले गाउने टाइम भनेको त्यो मात्रै हो। अगाडि पछाडि मैले स्वर मेरो मिठो बनाउनुपर्छ, मैले रियाज गर्नुपर्छ त्यो किसिमको मेरो उयो छैन होइन, म चाहिँ त्यस्तो खासै रियाज खासै भन्दा पनि रियाज गर्दै गर्दैन। ल त्यसो भए चाहिँ हामीले के गरी बुझ्नुपर्छ कसरी बुझ्नुपर्छ भने गौरी भट्टलाई चाहिँ यो स्वरको माधुर्यता यो स्वरको चाहिँ मिठास चाहिँ गड गिफ्ट नै, एकदमै गड गिफ्ट नै हो भन्नुपर्छ। मैले आफूले बनाएर सायद बनाउन सकेँ, अझै मिठो मिठो बनाउन सक्थेँ होला होइन, तर त्यसमा चाहिँ अलि आफ्नो कुनै ऊ छैन, यो गड गिफ्ट नै हो, यति भगवान्ले यति दिनुभएको थियो यो छ। यो गीत गाउनुभन्दा अगाडि चाहिँ जस्तो तपाईँ रेकर्डिङ स्टुडियोमा अगाडि माइकलाई फेस गर्नुभन्दा पूर्व होइन त्यो भाका जुन लय हुन्छ होइन त्यसलाई क्याच गर्नुपर्ने हुन्छ, त्यो कतिको टाइम लाग्छ? त्यो अब कुनै कुनै अलि अप्ठ्यारो हुन्छ होइन, दिमागमा आउँछ तर त्यो गाउँदाखेरि अलि फरक फरक हुन्छ होइन, अलि कुनै कुनै टाइम लाग्छ, कुनै एकदमै इजी लाग्छ, सुन्ने बित्तिकै आउँछ, कण्ठ भइहाल्छ, त्यो चाहिँ सरक्क गाउन सकिन्छ, कुनै गाह्रो हुन्छ सायद लाग्छ मलाई। यो मैले किन पनि सोधेँ भने जस्तो तपाईँले अघि भन्नुभयो कि रियाज म पटक्कै गर्दिनँ होइन, र तपाईँले चाहिँ रियाज नगर्ने मान्छे एकैछिनमा चाहिँ किनभने स्टुडियोमा एकदमै त्यति टाइम हुँदैन होइन, त्यहाँनिर प्र्याक्टिस गर्नका लागि एकछिन सुनेर त्यति चाँडो चाहिँ दिमागमा क्याच गरेर त्यही अनुसारले गाउनु भने चाहिँ सानो कुरा होइन होइन, त्यही भएर पनि मैले यो क्वेसन तपाईँलाई सोधेको थिएँ। अब अलिकति तपाईँको बाल्यकालतर्फ जाउँ होइन, हुन त धेरै आम दर्शकहरू तपाईँका भनौँ देउडा प्रेमी लोकदोहोरी प्रेमी सबैलाई थाहा छ, र पनि भनौँ न तपाईँले कतै भन्नुभएको थियो कि मैले कुनै
प्रतियोगितामा चाहिँ गाएको गीतबाट केही पैसा आएको थियो हजुर र त्यहाँबाट चाहिँ म थप भनौँ न म उत्साहित भएँ भन्नुभएको थियो आई थिङ्क 500 रुपियाँ पाउनु भएको थियो पुरस्कार हो मैले म सायद 8 या 9 क्लासमा पढ्थेँ होइन अनि त्यहाँ हाम्रो वक्तित्व कला भएको थियो स्कुलमा त्यसमा मैले पनि भाग लिएको थिएँ अब हुन त म बोल्न अलि लजाउने मान्छे अलि बोल्न नसक्ने तर अलिकति राम्रो ठाउँमा होइन कुनै एउटा राम्रो विषयमा बोल्नु परेपछि सायद अलि बोल्न सक्छु जस्तो लाग्छ होइन त्यहाँ चाहिँ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भन्ने सब्जेक्ट हो या के अरे वातावरण सम्बन्धी के त्यस्तो एउटा विषयमा चाहिँ वक्तित्व कला भइरहेको थियो त्यसमा मैले पनि भाग लिएको थिएँ पुरै स्कुलभरिमा मैले पनि भाग लिएको थिएँ म फर्स्ट भएँ होइन फर्स्ट भएँ गाउने चाहिँ म सानैदेखि गाउँथेँ यसरी एकदमै मान्छेको भिडभाडमा चाहिँ अलि गाउन सक्थेन गुनगुनाउने हुन्छ नि एउटा भित्रभित्रै गाउने सानैदेखि गाउँथेँ त्यहाँ स्कुलमा गाउँदाखेरि त्यो प्रोग्राममा गाएँ मैले त्यो कार्यक्रमको आयोजक टिमलाई एकदमै मन परेछ होइन बाहिरबाट आउनु भएको थियो मन परेछ त्यसपछि मैले त्यो गाएको सुनेर उहाँले मलाई 500 रुपियाँ दिनुभएको थियो मैले चाहिँ एउटा लोकदोरी गीत गाएको थिएँ विष्णु माझी दिदीको त्यसो भए त्यो कुन चाहिँ गीत थियो विष्णु माझीको सुनौँ न हजुर विष्णु माझीको मेरो भन्नु तिमी हो सारा जगतमा भन्ने गीत गाएको थिएँ हजुर म त्यही गाउन चाहन्छु है त हे तिमी मेरो अक्सिजन सारी हो यो मुटु कम्बर मान्दै भारी छौ मेरो भन्नु तिमी हो सारा जगतमा दिलमा तिमी तिमी नै आँखामा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा हजुर साह्रै मिठो गीत रहेछ होइन हजुर यो गीत गाइसकेपछि कोही व्यक्तिले तपाईँलाई पुरस्कार स्वरूप 500 दिनुभयो थियो त्यो चाहिँ मम्मीलाई दिनुभयो हजुर मम्मीलाई दिए घराएर जुन यो गीतबाट जुन माया पाउनुभयो होइन जुन खालको एउटा उत्प्रेरणा हुन्छ नि होइन इन्सपायर त्यो हुनुभयो हजुर यही गीतबाट र त्यही 500 रुपियाँबाट चाहिँ गौरी भट्टलाई यहाँ पुग्नका निम्ति बल दिएको हो अब त्योले चाहिँ बलै त्यसैले दियो भनिदिने केही मेरो भाग्यले पनि गरायो केही मेरो कर्मले यसरी गायो पैसाभन्दा पनि हुन त पैसाले पनि मान्छेलाई धेरै उत्प्रेरणा दिन्छ किनकि बच्चामा 1-2 रुपियाँ पनि हाम्रो लागि कति इम्पोर्टेन्ट हुन्छ जुन बेला हामीले आफूले कमाएका हुँदैनौँ आमा बुवाले दिनुहुन्छ होइन म चाहिँ अब पैसा सानैदेखि पैसाको महत्त्व बुझ्ने मान्छे हो मैले बुवालाई यो किनिदिनुहोस् त्यो किनिदिनुहोस् मैले कहिल्यै पनि भनेन म 12 क्लास पढ्दाखेरिदेखि मैले गीत गाउनु सुरु गरेको हो र म आफ्नै कमाई त्यसपछि मैले सबै कुरा आफै पूर्ति गरेँ भनौँ न त्यसैले त्यो पैसा मेरो लागि एकदमै ठुलो पनि भयो र मैले के सोचेँ भने मैले यसरी गीत गाउँदाखेरि यति मान्छे उहाँको मन एकदमै टच भएर त मलाई पैसा दिनुभयो होला भन्ने सोचेँ र मैले गाउनुपर्छ भोलिको दिनमा पक्कै म सक्सेस हुन्छु भन्ने किसिमको मनमा आयो त्यसपछि त्यही नै एउटा ठुलो बल थियो हजुर एकदम बल त्यो बल थियो भन्नुपर्छ अनि त्यसपछि तपाईँ चाहिँ आफ्नो पढाइसँगै निरन्तरता दिनुभयो होइन त्यसपछि अगाडिको सङ्गीत यात्रा कसरी त्यसपछि अब स्कुलको प्रोग्रामहरू त्यस्तोमा चाहिँ गाइरहेको थिएँ होइन त्यसपछि कहिले गाउँघरमा गौरा पर्व आउँथ्यो तिज आउँथ्यो त्यहाँ पनि गाउँथेँ गाउँघरका मान्छेले सबैले माया गर्नुहुन्थ्यो त्यसपछि म 12 क्लासमा पढ्दाखेरि मेरो साथी एकजना गीता भन्ने साथी थियो उसको दाई चाहिँ गीत गाउनु हुँदो रहेछ उहाँले चाहिँ एउटा एल्बम निकाल्दै गर्दाखेरि मलाई चाहिँ उसले सुना रहेछ मेरो स्वर उसको स्वर चाहिँ राम्रो छ दाई भनेर सुना रहेछ त्यसपछि दाईले मलाई सम्झिनुभयो अनि त्यो गीत दिनुभयो त्यसपछि त्यो त्यहाँ स्टुडियोमा चाहिँ एकदमै प्रभावित हुनुभएको थियो स्टुडियोका मालिक टेकराज औस्ती मैले अतरियामै गाएको हो पहिलो गीत त्यसपछि उहाँले बोलाउनु भयो अरू अरू गीतमा पनि सम्झिनु भयो त्यसपछि मेरो यात्रा एकदमै सुरु निरन्तर भयो भने पहिलो गीत रेकर्ड भएको स्टुडियोमा हजुर पहिलो 2071 साल फागुन 5 गते त्यो दिन शिवरात्रि मेला धेरै ठाउँमा मैले भनेको छु अझ पनि भन्छु शिवरात्रि मेलाको दिन थियो त्यसो भए एउटा विशेष पर्वको दिन शुभ दिन जीवनले पनि एउटा विशेष यात्रा सुरु गरेको दिन होइन त्यो सम्झिनुहुन्छ त्यो गीतलाई थोरै
हुन्छ, मैले त्यो गाएको गीत चाहिँ बजारमा चाहिँ एकदम ढिला आयो होइन. पहिला बजारमा चाहिँ अर्कै गीत आएको थियो, वैशाख विश्वमेला रेकर्ड भएको चाहिँ त्यही थियो. का रुमाल सुकाउँछ काँसु आहार मटन थुन्छ. थोरै सुनौ. हुन्छ. कारो मल सोकाउ छै कासो आहार मुन्टो धुन छै, कै कै बघाउ छै मेरो भाग मासेर अचेल. हजुर, यो गीतमा चाहिँ लालबहादुर साउदाको लय शब्द र उहाँकै स्वर, उहाँकै प्रस्तुति एकदमै मिठो रहेछ होइन. यो शब्द र लय पनि एकदमै मिठो छ. हजुर, भन्नुपर्दा टिपिकल देउडा गीत भन्न सकिन्छ होइन. त्यसपछि एकाएक गौरी भट्टले गीत पाउनुभयो, गीत गाउँदै जानुभयो. हजुर, एकदमै त्यसपछि धेरै गीत पाए, यसो धेरैले सम्झिनु भयो होइन. मेरो यात्रा चाहिँ निरन्तर रूपमा अगाडि बढाउनको लागि धेरैले सपोर्ट गर्नुभयो. अझै तपाईँको गीत गाइसकेपछि कतिपय दर्शक श्रोतालाई थाहा नहुन पनि सक्छ, या तपाईँले त्यो भन्या भए चाहिँ मिडिया मार्फत थाहा पनि हुनसक्छ कि गौरी भट्ट एउटा गायिका सँगसँगै एउटा रेडियो कर्मी पनि हो. हजुर, मैले सही भने? हजुर, एकदमै. उसो त प्रायः धेरैलाई थाहा छ होला होइन. म पहिला रेडियोमा पनि काम गर्थेँ, रेडियो धनगढी 90.5 मेगाहर्जमा होइन. त्यहाँ एउटा लोकदोहोरी कार्यक्रम चलाउँथेँ, एउटा देउडा कार्यक्रम चलाउँथेँ. त्यो यात्रा मेरो एक वर्षसम्म रह्यो. त्यसपछि त्यतिखेर तपाईँले गीत गाइसक्नु भएको थियो? हजुर, गाइसकेको थिएँ. मैले गाउने गरेको थिएँ त्यो बेला चाहिँ, म गाउँथेँ. जे होस्, यो भनौँ केही गौरी भट्ट भनेर जसरी चाहिँ एउटा रेडियो कर्मी, रेडियोमा बोल्ने मान्छे हो भनेर बढी चिन्थ्यो होला होइन. हजुर, गायिका भनेर यस्तो मलाई बाहिरतिर चाहिँ प्रायः गायिका भनेर चिन्थेँ होइन. त्यो अब रेडियो जहाँसम्म सुनिन्थ्यो उहाँहरूले एउटा रेडियो कर्मी भनेर पनि चिन्नुहुन्थ्यो. र त्यसपछि मलाई चाहिँ पछि पछि सबै कुरा थाहा भइसकेको थियो, किनभने अब रेडियोबाट कहिलेकाहीँ आफ्नै गायक गीतहरू पनि बजाउनु पर्थ्यो होइन. त्यसपछि सायद धेरैलाई थाहा छ कि गीतका हरेक भनौँ न हरेक खालका गीतहरू जस्तो आधुनिक पप होइन दोहोरी देउडा गाइसकेका टप टप सिङ्गरहरू पनि नेपालको सन्दर्भमा भनौँ, नेपाल बाहिरको सन्दर्भमा पनि उनीहरू पहिले रेडियोबाटै कतिपय चर्चित कलाकारहरू एकदमै धेरै हुनुहुन्छ. त्यसै गरी रेडियोबाट चाहिँ मैले जतिसँग चिन्जान्छ होइन, प्राय सबैले भन्नुहुन्छ रेडियो कर्मी, हामी रेडियोमा काम गर्थ्यौँ पहिला भनेर सबैले भन्नुहुन्छ. अब तपाईँको गीतहरूको विषयमा धेरै दर्शक श्रोताहरूलाई थाहा छ होइन, र अहिलेको यो सोसियल मिडियाले गर्दाखेरि पनि डे टु डे अपडेट भइहाल्छ नि होइन दर्शक श्रोताहरूको लागि. र गीतहरू थुप्रै गाउनु भएको छ, र मैले तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरि धेरै दर्शक श्रोताहरूलाई तपाईँको मिठो आवाज मैले दुई तिन पटक भनिसकेँ होइन, सुनाइसक्नु भएको छ, केही अझ सुन्नेछौँ होइन. तपाईँले पछिल्लो समय अलिकति अपडेटहरू पनि हाम्रो दर्शक श्रोताहरूको लागि हुनसक्छ होइन. तपाईँले के भन्छ मोडलिङ भन्न सुहाउँछ, अभिनय गर्नुभयो होइन गीतमा, त्यसको थोरै अनुभव भन्नु न. अब त्यो चाहिँ मैले त्यो त्यसलाई पेसाको रूपले चाहिँ हेरेको होइन, म चाहिँ अलि एउटा रहर चाहिँ थियो अभिनय गर्ने कस्तो हुन्छ भन्ने किसिमको थियो होइन. त्यो चाहिँ मैले आफ्नै श्रीमानसँग गरेको छु अभिनय, काफल खानी रहर हेर्यो भन्ने गीतमा अभिनय गरेको छु. एकदमै गाह्रो हुँदो रहेछ, गाउनु सजिलो, अभिनय गर्न साह्रै गाह्रो. त्यसको गाह्रो गाह्रो पोइन्टहरू भन्दैन, जस्तो यहाँनिर चाहिँ यो बडा साह्रै कठिन हुँदो रहेछ भन्ने चाहिँ के रहेछ? एउटा त कस्तो हुन्छ भने पुरै दिनभरि लाग्दो रहेछ होइन. हामी गाउँदाखेरि त एक घन्टा डेढ घन्टामा सकिन्छ नि त. अब एउटा गीत गाउँदा डेढ घन्टा एक घन्टामा सकिन्छ होइन, त्यही अनुसारको पारिश्रमिक लियो हिँड्यो. दिनभरि बिहानदेखि साँझसम्म खाना खाने टाइम छैन, केही छैन, एकदमै त्यो गाह्रो हुँदो रहेछ. मोडलिङ क्षेत्र यो हुन्छ नि, त्यो एकदमै गाह्रो लाग्यो मलाई. तपाईँले आफ्नै श्रीमानसँग चाहिँ मोडलिङ गर्दाखेरि पनि निकै कठिन भयो भन्नुभयो होइन. यदि कोही अरू भनौँ न सेकेन्ड पर्सन या कोही अरू मान्छेसँग चाहिँ त्यो खालको भाव भए त लाग्छ मलाई अझै कठिन हुन्थ्यो होला. एकदमै त्यो पनि हो हुन त होइन. अब एकदम खुलेर सबै कुरा गर्नुपर्ने हुन्छ, कठिन नै हुन्छ होला सायद. मलाई चाहिँ अलिकति त्यो गाह्रो नै लाग्यो. अब सायद
त्यस्तो खासै इन्ट्रेस्ट छैन. लाज चाहिँ कतिको लाग्यो क्यामेरा फेस गर्दाखेरि? लाज लाग्थ्यो, धेरै लाग्थ्यो. एउटै उसलाई धेरैचोटि टेक लिनुपर्ने भएको थियो होइन, गाह्रो एकदमै. म यसरी इन्टरभ्यू दिन पनि अलिअलि डराउने लजाउने मान्छे. लिपसिङ दिन त म मनै पर्दैन, यसरी क्यामेराको अगाडि आएर लिपसिङ दिन पनि गाह्रो लाग्छ. भनेपछि पुरै गीतमा मोडलिङ गर्दा कति गाह्रो भयो होला. पक्कै पनि तपाईँले, तपाईँलाई सुरुमा मैले सोधेको थिएँ तपाईँका फ्यानहरूले चाहिँ जुन कमेन्ट गर्नुभएको थियो यति राम्रो स्वर र यति राम्री कसरी हुनुभयो भनेर होइन, जो तपाईँले मोडलिङ यात्रा भनौँ या रहरले भनौँ त्यो जुन सुरुवात गर्नुभयो होइन, त्यो दर्शकहरूले धेरै मन पराइदिनु पनि भएको छ छोटो समयमा होइन, राम्रो फिडब्याक. त्यसको अलिकति रिस्पोन्स कस्तो आइरहेको छ श्रोता दर्शकबाट? अब राम्रो मानिदिनु भएको छ. हुन त एउटा मोडलिङ गर्नको लागि धेरै कुरा सिकेको जानेको हुनुपर्छ होइन, अब त्यही उत्तिकै पनि गरेको. सबैले मन पराउनु भएको छ, राम्रो छ भन्नुभएको छ, राम्रै रेस्पोन्स आइरहेको छ. कुनै ठ्याक्कै चाहिँ याद भएको ओहो यो श्रोताले चाहिँ मलाई, यो दर्शकले चाहिँ मलाई यो यो भन्यो है भन्ने खालको कुनै छ? किनकि यो तपाईँको लेटेस्ट एउटा अनुभव भए भएर होइन, धेरैले राम्रो छ एकदमै राम्रो छ भन्नु भन्नुभएको थियो होइन, कमेन्टमा भन्नुभएको छ. र मैले यसो कमेन्ट हेर्दाखेरि नाम चाहिँ ठ्याक्कै याद भएन होइन. अब एकजनाले चाहिँ के भन्नुभएको छ भने, जति राम्रो स्वर गौरी बहिनीको त्यति राम्रो अभिनय सायद दिपेन्द्र धामी समथिङ दाई त्यस्तै नामको हुनुहुन्छ होला, जति राम्रो आवाज छ, जसरी एउटा गरिब परिवारकी छोरी सङ्घर्ष गर्दै गीत सङ्गीतमा यसरी अगाडि बढ्यो र मोडलिङमा पनि सुरुवात गरेको छ, भोलि एकदमै चर्चित मोडल भनेर हामीले चिन्न पाउँ भनेर लेख्नु भएको थियो, त्यो चाहिँ एकदम हटरचिङ थियो. त्यही त मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ होइन, यो चाहिँ तपाईँले भनिहाल्नु भयो, त्यसको जस्टिफाई गरिसक्नु भयो होइन, एउटा गड गिफ्ट हो मलाई चाहिँ होइन. अब यो मोडलिङलाई पनि के भन्नुहुन्छ, आगामी दिनमा अझ यसो निरन्तरता दिने सोच छ या होइन? दर्शक श्रोताहरूले चाहिँ राम्रै भन्नुभएको छ म यसलाई निरन्तरता दिन्छु भन्ने. अब त्यसमा चाहिँ के छ भने, म निरन्तरता दिन्छु चाहिँ भन्न सक्दिनँ मोडलिङ क्षेत्र, किनभने अब सबै कुरा हुनुपर्छ त्यसको लागि. र कहिलेकाहीँ त्यस्तो एकदमै अफर आयो गर्नै पर्छ भन्ने किसिमको आयो भने एक्सेप्ट गर्न सक्छु होला. त्यसमा पनि श्रीमानसँगै हुन्छ या कोही? श्रीमानसँगै हुनसक्छ, भाइ बहिनी यसो रोल भयो भने अरूसँग, यसो दसैँ तिहारको भयो भने चाहिँ अरूसँग हुनसक्छ होइन, नत्र त्यो अलिक इन्ट्रेस्ट छैन मलाई त्यो क्षेत्र. श्रीमानसँग चाहिँ मोडलिङ गर्नु कुनै कारण छ त्यस्तो? त्यस्तो कारण छैन, उनी कुरा आफूलाई जुन कम्फोर्टेबल हुन्छ, सुइटेबल हुन्छ, त्यो कुरा चाहिँ गर्न पाइन्छ. तर मोडलिङमा मलाई अलिक कम्फोर्टेबल पनि लागेन र त्यो अलिक मलाई सुट हुन्छ जस्तो पनि लागेन त्यो पेसा. हजुर, त्यसो भए तपाईँलाई चाहिँ एकदमै साह्रै राम्रो मोडलिङ गर्यो होइन, गौरजीले एकदमै राम्रो गर्नुभयो भन्ने त चित्त दुख्छ नि त. चित्त नदुखाउनुहोस्, फेरि पनि म आउनेछु पर्दामा. पक्कै पनि हामी यो कुराकानी विशेष गरी यो तिजको सन्दर्भ पारेर पनि हो होइन, विशेष गरी महिला दिदीबहिनी भनौँ, अब महिला दिदीबहिनी मात्रै सीमित रहेन होइन, समग्र नेपालीहरूको एउटा विशेष चाड, एउटा हर्ष उल्लासको होइन, र त्यसमा पनि गीत सङ्गीतको चाड भनेर भन्न रुचाउँछु मैले यसलाई होइन, अझ बढी चाहिँ गीत सङ्गीतमा अलि बढी नै मान्छेहरू रमाउने गर्छन् होइन, एउटा आफ्नो अरू त छँदैछ होइन, र गौरीजी पनि एकदमै भनौँ हातमा मेहेन्दी होइन, हाम्रो दर्शकहरूलाई देखाइदिउँ न कस्तो खालको मेहेन्दी गौरी लगाउनु भएको छ भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ. मैले चाहिँ यो साउनको महिना लागेको छ हरियो चुरा होइन, त्यसै गरी हरियो नेन पोलिस पनि लगाएको छु, त्यस्तो खासै केही छैन. नाम त लेख्नु भएको छैन नि? नाम अलिअलि छ नदी. पक्कै पनि यो यो टाइममा चाहिँ प्रायःले चाहिँ हातमा नाम लेख्ने पनि छ होइन, केटाहरूले पनि लेख्छन् भन्ने सुनिन्छ होइन. मैले चाहिँ होइन, यहाँ आफ्नै बुढाको लेखेको छु होइन, अब यो पब्लिक नगर, सबैलाई थाहा छँदैछ गौरी भट्टराई श्रीमान भनेर होइन, नाम के हो भनेर. अक्षर चाहिँ यो बिहे हुनुभन्दा अगाडि कसैको लेख्नु भएको थियो? होइन, म त्यस्तो त्यो फर्स्ट लभ मेरो उहाँसँग गयो, उहाँसँग बिहा भयो, मैले हात काट्ने नाम लेख्ने त्यस्तो कहिले गरेन होइन, त्यस्तो त्यो. तर त्यो खालको पनि एक खालको होइन, त्यो रमाइलो हो नि होइन, रमाइलो पनि हो, मलाई त्यो खासै इन्ट्रेस्टिङ पनि लाग्दैन, मन पनि पर्दैन होइन. अब त्यो यहाँ हात काटेर माया सक्सेस हुने पनि केही होइन, एउटा मनमा माया हुनुपर्छ, विश्वास हुनुपर्छ होइन, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, त्यही हो सबैभन्दा ठुलो माया, त्यही हो होइन. र हाम्रा दर्शकहरू पनि सायद हाम्रो गौरी भट्ट जो अत्यन्तै लोकप्रिय गायिका होइन, सबैको मनमुटुमा बस्न सफल होइन, के कस्तो गर्नुभएको छ तिजको तयारी पहिरन भनेर पनि त्यो पनि थाहा पाउनुभयो होइन. अब थोरै हामी इन्डिङतर्फ छौँ होइन,
गौरी भट्टको लेटेस्ट गीत बजारमा कुन छ अहिले हैन र आउने तयारी मेरो अहिले चाहिँ अब काफल खाने रहरै पनि छ अनि सूर्यविरही साउद दाई संगाएको बरिखा भन्ने गीत जो अहिले हाम्रो चलिरहा छ बरिखा मौसम हैन त्यो मौसममा चाहिँ सुदूरपश्चिममा कस्तो किसिमको पीडा हुन्छ के छ हैन त्यो कुरालाई केन्द्रित गरेर त्यो एउटा सत्य घटनामा आधारित भन्ने छ हैन त्यो पहिरोमा पुरिएको परिवारको कथा हो हजुर त्यसको प्रतिक्रिया कस्तो पाउनु भएको छ त्यसको प्रतिक्रिया राम्रै आइराछ जतिले हेर्नु भएको छ एकदमै रोए भन्नु हुन्छ कसैले हैन एउटा दुखद घटना थियो एकदमै दुखद घटना गौरी भट्टलाई के लाग्छ यस्तो गीतहरु जुन सत्य घटना एउटा मानिसको जनजीवनसँग प्रत्यक्ष मेल खाने जोडिएको गीतहरु गाउँदा बढी सन्तुष्टि हुन्छ या अलिकति हुन्छ नि काल्पनिक हैन अलि माया प्रेमका नै बढी कुनमा चाहिँ अलि व्यक्तिगत रूपमा भन्नु पर्दा मैले व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि म चाहिँ यो जुन जस्तो छ त्यस्तो यथार्थता मैले देखाउन पाएपछि म त्यसमा सन्तुष्ट हुन्छु किन भनेपछि जस्तै त्यो गीतमा सुदूरपश्चिममा भएको पीडा कुन कसरी घरहरू कति गरिबी छ हैन एउटा दाउरा बेचेर घिउ बेचेर एउटा जीविकोपार्जन गर्ने एउटा परिवार हो त्यो हैन त्यो किसिमको हाम्रो धेरै परिवारमा त्यो छ त्यो चाहिँ हामीले त्यो उसमा पर्दामा देखाउँदाखेरि सबैलाई त्यो किसिमको आफ्नो फ्यामिलीको याद आउँछ होइन आफू पनि त्यस्तै फ्यामिलीमा जन्मेको भनेर याद आउँछ नेपाली समाजको रियालिटी के छ धेरै मान्छे धनी मान्छेले पनि त्यो हेऱ्यो भने ए यस्तो दुःख पीडा पनि रहेछ हाम्रो समाजमा असै भन्ने एउटा रियलाइज गर्न पाउँछ उसले आफूले नभोगे पनि रहेछ भन्ने किसिमको महसुस गर्नु अब तयारी के छ गीतको हामी अन्ततिर छौँ गीतको तयारी के छ अब तयारी त थुप्रो अब आफ्नो लगानी आफ्नो लय शब्दमा त्यस्तो कुनै छैन अब दुईवटा गीत चाहिँ आफ्नो लयमा र एउटा शब्दमा आउँदैछ होइन त्यो रेकर्ड भइसक्यो रेकर्ड भएको छैन अब हुन्छ त्यो प्रोसेसिङमा छ त्यसपछि अब नयाँ आउने त अब धेरै छन् दिनकै दुई तिनवटा भएर आउँछ रेकर्डिङ त्यो सबै नयाँ आउने नै भित्र पर्छन् होइन गौरीबाट साह्रै व्यस्त गायिका हो भन्छन् होइन मैले पनि धेरै यो टाइम लिएर यो कुराकानी आज सफल हुन सक्यो होइन धेरै व्यस्तता छ होइन यो कसरी टाइम म्यानेज कसरी गरिरहनु भएको छ अब म्यानेज भन्दा पनि अब यस्तो हो भोकल एक ठाउँ सक्यो हिँड्यो होइन त्यही त हो भइरहन्छ त्यस्तो धेरै गाह्रो छैन म्यानेज भइहाल्छ अब कहिले काहीँ असन्चो भयो भने मात्रै म्यानेज गर्न गाह्रो हुन्छ नत्र असन्चोको कुरा गरिहाल्नु भयो यो खानपिनमा कतिको ध्यान दिनुहुन्छ खानपिनमा मलाई केही ध्यान हुँदैन कि त्यो जे खायो जे आउँछ मजाले पचाउँछ सिस्टम हो होइन त्यस्तो कुनै ध्यान छैन चिसो चाहिँ खाँदैन म यस्तो जुसहरू चाहिँ खाँदैन कहिलेकाहीँ यसो गर्मीमा गीत गाएर हिँड्ने भने मलाई एकदमै जुसहरू खानु मन लाग्छ तर अलिक प्रब्लम हुन्छ जुस चाहिँ खाँदैन अलिक घाँटीमा समस्या आउँछ एकदमै समस्या आउँछ अब हामी अन्त्यतर्फ छौँ जाँदा जाँदै हामी एउटा गौरी भट्टको होइन एउटा मिठो गीत सुन्छौँ र अनि बिट मार्छौँ हुन्छ मैले आफैले अभिनय गरेको मेरो आफ्नै युट्युब च्यानलमा छ त्यो गीत चाहिँ सुनाउन चाहन्छु प्लिज सन्चै छ कि जिउ परान काफल पाकी गया सुवार मैलको प्रसाद सन्चै छ कि गात कठै आइजा बाजलै गेर जाऊ आफ्नैसँग साथ हुन्छ गौरीजी केही अपडेट दर्शक श्रोताहरूको लागि सहितको यो भलाकुसारी होइन हामी बिट मार्ने तर्फ आइपुगेका छौँ होइन यो महत्त्वपूर्ण समय दिनुभयो होइन मैले अघि नै भने गौरी भट्टसँग यो भलाकुसारी गर्नका लागि धेरै दौडधुप मेरो पनि रह्यो होइन विशेष विशेष धन्यवाद धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समयका लागि होइन यो कुराकानीका लागि अझ चाहिँ सधैँ यस्तै दौडधुप सधैँ भ्याइ नै भ्याइ होस् होइन हाम्रो शुभकामना पनि र अन्तमा केही भन्नु छ हजुर अब जति पनि दर्शक श्रोताले यो इन्टरभ्यू हेरिदिनु भयो तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यसै गरी मलाई सधैँ सपोर्ट गर्नुहोला अनि म फेरि के भन्न चाहन्छु भने मलाई मेरा श्रोता मेरा दर्शकले कुनै सल्लाह सुझाव होइन केही दिनु छ भने यो भिडियो हेरिसकेपछि तल कमेन्टमा लेख्नुहोला पनि भन्न चाहन्छु यो भिडियो हेरेर कमेन्ट गरिदिनुहोला पनि भन्न चाहन्छु र सब्सक्राइब पनि गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु हुन्छ हस् धन्यवाद हस् नमस्कार थ्याङ्क यू अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Oh, yes.